माननीय श्री बिना जैसवाल सम्माननीय सभामुख महोदय सुदूरपश्चिम प्रदेश सरकार का आंतरिक मामिला तथा कानून मंत्री माननीय पृथ्वी बहादुर सिंह र उहाँको परिवारको आत्म शान्तिको कामना गर्दै म र मेरो पार्टी राप्रपाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु सम्माननीय सभामुख महोदय आर्थिक वर्ष अस्सी एकासीको बजेट विनियोजनमाथि छलफल गर्ने आज महिनौदेखि फर्मेलिटी पुरा गर्ने क्रममा छौँ र यस क्रममा मेरो पनि केही देखावटी योगदान होस् भनेर यहाँ उभिएकी छु जुन बजेटमा अलिकति पनि फेरबदल गर्ने सम्भावना नै देखिँदैन त्यस्तो बजेटलाई त्यस्तो छलफललाई देखावटी नै भन्नुपर्छ र अचम्म पनि मार्नु पर्दैन मा पर किनभने मेरो विश्वास मान्नुहोस् जुन टोलीद्वारा बजेट बनाइएको छ र उहाँहरू ऐनी इस कु को स्पष्ट जानकारी हो दुई चार दिन इसको विरोध बिरसी बिर्सिए सभामुख महोदय विषयगत यो देश को कानून तथा न्याय को सन्दर्भ में राजा राम शाह द्वारा कथित न्याय पाए गोर्खा जानू तर सारा न्याय तर सारा अन्याय विभेद को केन्द्रबिंदु गोर्खा नहीं बन पुगे महोदय यो समयको चक्र हो यही चक्रले आउने दिनमा खास गरी मधेससँग भएको दुर्व्यवहार भेदभावको हिसाब माग्नेछ र हेर्नुहोस् कस्तो विडम्बना छ रेडबुक हेर्दा जुन मन्त्रालयले जति राम्रो बजेट पाएको छ त्यो मन्त्रालयको रेडबुक त्यति फ्यान्सी बनाइएको छ यस प्रक्रियाले पनि यस बजेटप्रतिको मानसिकता झला झल्काएको छ हाम्रो रेडबुक्स हेर्नु एउटा यति फ्यान्सी भने अर्को साइज पेपरमा छ यो भन्दै महोदय संसारमा कुनै यस्तो देश छैन जसले देशको शिक्षाको अभावमा आफ्नो समय बलियो बनाएको छ तर सरकारले गर्छु भन्ने भ्रम पालेको छ महोदय मेरो आफ्नै गाउँ गाउँमा तिनवटा सामुदायिक विद्यालय छन् र हरेक विद्यालयमा विद्यार्थीहरूको चाप हेरी शिक्षकको दरबन्दी सङ्ख्या बेसी छ मेरो प्रस्ताव थियो कि यी तिनैवटा विद्यालयहरूलाई मर्ज गरी एउटा वेल फेसिलेटेड हाई स्कुलको निर्माण गरियोस् तर बजेटको यस्तो अभाव भयो कि अझ गोर्खा दडेलधुरा नुवाकोट समेतलाई पुगेन यस्तो सेन्ट्रलाइज मोनोपोली सिस्टममा मेरो प्रस्ताव अस्वीकारप्रति केही पिर छैन महोदय वर्षैदेखि मेरो मनमा उम्रेको प्रश्न शिक्षा हरेकको लागि यति महत्त्वपूर्ण छ भन्ने शिक्षालाई राजधानीसम्म मात्र सीमित किन गरिएको होला राजधानी मात्रैको विकासले देशको विकास हुन्छ भन्ने विषयमा मेरो नकारात्मक उत्तर छ सभामुख महोदय सरकारले मधेसले एउटा विश्वविद्यालय दिन सकेको छैन भने मधेसको छोराछोरी पढे भनी सक्षम हुन्छ तिस वर्ष चालिस वर्ष पहिला मौलिक अधिकारबाट वञ्चित बनाएर जुन शासन गर्ने चलन चल्ती चलाउने परम्परा थियो त्यही ओल्ड फेसन टेक्निकको प्रयोग मधेसी जनतामाथि हुँदैछ मेरो आफ्नो एक्सपिरियन्स हो एउटा सानो कामले शिक्षा मन्त्रालय पुग्दा कर्मचारीले टिप्पणी गर्दै भने <laughs> मधेस कस्तो छ हामीलाई हामीलाई पनि थाहा छ मान्यज्यू कस्तो छ त मधेस मादेश मधेस र मधेसीप्रति यस्तो नकारात्मक सोच राख्नेले योभन्दा अझै कस्तो बजेट बनाइदेला म त यही रोसममा त दलीय सोचभन्दा माथि उठेर मधेसबाट आएका मान्यज्यूहरूसँग अनुरोध गर्छु कि मधेसका हकितको लागि एकजुट भई आवाज उठाउने बेला आइसकेको छ सभामुख महोदय आर्थिक वर्ष असी एकासिक शिक्षा सम्बन्धमा उल्लेखित बुदा बालबालिकालाई विद्यालयमा ल्याउने सिकाउने र टिकाउने कार्यक्रमलाई विस्तार गराउने कुरा छ मन्त्रीज्यू यस कार्यक्रमभन्दा पहिला शिक्षकलाई विद्यालयमा ल्याउने र टिकाउने कार्यक्रमको विस्तार गराइयोस् आदरणीय मन्त्रीज्यू जुन मधेससँग देशको अधिक अर्थतन्त्र जुडेको छ र त्यस मधेसलाई बजेटमा प्राथमिकता दिएन तर तपाईँ भन्नुहुन्छ कि गरिब किसान दलित चमार मुसारलाई प्राथमिकता दिनुहुन्छ यो कुरा कसैलाई पस्दैन धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यूलाई कि तपाईँले दिवा खाजाको प्रत्येक दिन चिउरा र भुजाको लागि आठ अर्ब पैँतालिस करोडको विनियोजन गर्नुभयो दिवा खाजाको नाममा विद्यार्थीहरूले के खान्छन् र बजेट कसले खान्छ यो कुराको गवाही माननीय हरि ढकालज्यू पनि हुनुहुन्छ यहाँ साथै पत्ता लगाउनुहोस् मान्ने मन्त्रीज्यू तपाईँले बाँडेको सेनिटरी प्याड कसले बेच्छ र कस कसरी पसलमा बाँडिन्छ सभामुख महोदय शैक्षिक क्षेत्र सुरु हुनु अब विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक हुन्छ मन्त्रीज्यू भ्रममा हुनुहुन्छ भन्न चाहन्छु पुस्तक छाप्नु ब्यालेट पेपर छाप्ने जतिको सहज छैन र मलाई पनि यो बुझाइदिनु पर्यो खुला प्रतिस्पर्धाबाट शैक्षिक छनोट गर्ने स्थानीय तहलाई प्रोत्साहित गर्ने कुरा उठाउनु भयो तर प्रतिस्पर्धा पास प्रस्ताव नियुक्तिको लागि घुस कमिसन पैसा लाग्दैन भन्ने कुरा स्पष्ट गर्नुभएको छैन केन्द्र सरकारमाथि पनि एउटा स्थानीय सरकार भन्ने सरकार छ सरकार यो सरकारले आफ्नो कर्मचारीलाई ठेक्का चलाउने गरेको छ वार्षिक छु डिजेल पेट्रोल नास्ता जस्तो इलेक्ट्रिसिटी बिलमा राष्ट्रियको को कोष सखा पारेको सबुत मसँग पर्याप्त छ सबे सरकारी, सबे सरकार ने ने जान जान यानी सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज